यहाँ चाहिँ म खतरा खालको कारण बिच बाटोमा रोकेको छु। अब यहाँबाट तान्छ कि नहेरौँ है त। यो हो नेपालमै बनेको इलेक्ट्रिक बाइक। हेर्दाखेरि एकदमै खतरा डिजाइन भएको, स्टाइलिश र युनिक डिजाइन भएको यो इलेक्ट्रिक बाइकको बारेमा आज सम्पूर्ण जानकारी तपाईँहरूले आजको भिडियोमा दिनेछु। सो तपाईँहरू पनि हाम्रो युट्युब च्यानलमा पहिलोचोटि भिजिट गर्दै हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नु होला। म हो पंकज, तपाईँले हेर्दै हुनुहुन्छ टेक्निकल बुक युट्युब च्यानल। टाइटन्स मोटरले बनाएको यो इलेक्ट्रिक बाइक प्रोटोटाइप मोडल हो। अब चाँडै नै हाम्रो नेपाली बजारमा यस्तै खालको इलेक्ट्रिक बाइक आउँछ भन्ने आश गरौँ, किनभने यो प्रोटोटाइप सक्सेस हुन बित्तिकै चाहिँ हाम्रो अर्को मोडलहरू पनि तपाईँ भिडियो सेयर गर्नेवाला छौँ। सो यो चाहिँ एकदमै एट्र्याक्टिभ डिजाइन भएको र यो इलेक्ट्रिक बाइक चाहिँ मलाई एकदमै मन पऱ्यो। के रहेछ भने यसमा चाहिँ तपाईँले हाइब्रिड पाउनुहुन्छ। यहाँ हेर्नु न, हाइब्रिड। सो हाइब्रिड यो कसरी भयो भने यहाँबाट अगाडिमा तपाईँले देख्नुभयो भने बाइकको मोडल छ र यहाँबाट पछाडि तपाईँले हेर्नुभयो भने पुरै स्कुटर मोडल छ। भने चाहिँ यो स्कुटर र बाइक दुइटैको मजा तपाईँले यसमा चाहिँ पाउनुहुन्छ। ओके, यो युनिक र स्टाइलिश डिजाइन भएको यो इलेक्ट्रिक बाइक फ्रन्टबाट हेरौँ के अप्सनहरू रहेछ है। फ्रन्टमा हेर्दाखेरि मलाई एकदमै मन परेको भनेको तपाईँको फ्रन्टको हेडलाइट है। हेर्नुहोस् न एकचोटि तपाईँले म बालेर पनि देखाउँछु होइन। हेडलाइट चाहिँ मजाको उज्यालो दिने रहेछ र एलइडी वाला हेडलाइट हो। अर्को कुरा चाहिँ यहाँ तपाईँले देख्नुहुन्छ साइडमा चाहिँ दुईटै टाइपमा साइड लाइट इन्डिकेटर रहेछ है। एकचोटि म साइड लाइट इन्डिकेटर तपाईँले बालेर देखाउँछु। साइड लाइट यता भयो। अर्को कुरा चाहिँ यो नभाँचिने खालको साइड लाइट इन्डिकेटर रहेछ। हेर्नु न है, यसरी थिचिदियो भने तपाईँको भाँचिने वाला चाहिँ छैन है। यसको चाहिँ एकदमै स्टाइलिस्ट बनाउने काम चाहिँ हाम्रो यो मोटर गाडीले गर्छ भने यसमा चाहिँ अगाडिको फ्रन्टको टायर हेर्नुहोस् त, कस्तो ठुल्ठुलो गोटी भएको टायर र 18 इन्चको अगाडिमा चाहिँ व्हील साइज रहेछ है। सो यो चाहिँ तपाईँको अगाडिमा डिस्क ब्रेक अप्सन भयो है। सो यहाँ चाहिँ डिस्क ब्रेक पनि खत्रै खालको रहेछ र एकदमै लग्जरियस टाइपको यसमा सस्पेन्सन युज भएको छ है। अगाडिको सकर म तपाईँले देखाउँछु कस्तो खालको सकर रहेछ है। हेर्नुहोस् त एकचोटि। सो यस्तै हुन्छ होइन हाम्रो अफरोड बाइकहरू। सो कस्तो खतरा खालको अफरोड टाइपको बाइक रहेछ है। सो यो चाहिँ भयो। अर्को कुरा यसको सस्पेन्सन फ्रन्टमा टेलिस्कोपिक सस्पेन्सन युज भएको छ र एकदमै अर्को कुरा एकदमै मन परेको भनेको यहाँ चाहिँ तपाईँको हेर्नु न, यो चाहिँ तपाईँको सस्पेन्सन कभर। अब चाहिँ अफरोड गर्ने बेलामा त हिलो मैलो त भइहाल्छ। सो त्यस्तो बेला चाहिँ तपाईँको यहाँ चाहिँ धुलोहरू हिलो मैलोहरू यहाँ पस्न दिँदैन, जसले गर्दाखेरि हाम्रो सस्पेन्सन भनौँ न सकअपको लाइफ बढाउन एकदम मद्दत गर्छ। यो चाहिँ तपाईँले देख्नु लिभर गार्ड र ह्यान्ड गार्ड जे भने पनि हुन्छ। चिसोको बेला चाहिँ हाम्रो हावा यहाँभित्र हातमा लाग्न दिँदैन। यो भयो र अर्को यतातिर पनि रहेछ। सो एकदमै स्टाइलिस र एकदम एट्र्याक्टिभ बनाउन एकदमै मद्दत गर्छ। सो यसलाई चाहिँ धन्यवाद दिनैपर्छ होला होइन। सो यहाँ चाहिँ हेर्नुभयो भने अर्को चाहिँ यहाँ चाहिँ ब्राम्बोको हाम्रो चाहिँ लिभर चाहिँ भनौँ लिभर लागिरहेछ, ब्रेक लिभर। यसले चाहिँ एकदमै राम्रो झन् ब्रेकिङ क्यापेसिटीले अझै बढाउन मद्दत गर्छ है। फ्रन्टमा चाहिँ हाम्रो डिस्क ब्रेक अप्सन छ यहाँ चाहिँ तपाईँले देख्नुभयो भने र ब्याकमा चाहिँ हाम्रो अहिलेलाई चाहिँ हामी तपाईँको ड्रम ब्रेक नै युज गरेको छ। पछि चाहिँ हाम्रो अर्को मोडलहरूमा चाहिँ तपाईँले पछाडि पनि डिस्क ब्रेकको अप्सन चाहिँ पाउनुहुन्छ। यो इलेक्ट्रिक बाइकलाई एकदमै एट्र्याक्टिभ बनाउन एकदमै मद्दत गर्ने भनेको चाहिँ हाम्रो डिस्प्ले हो। सो आउनुहोस् एकचोटि म तपाईँलाई डिस्प्ले देखाउँछु। एलसिडी डिस्प्ले हो। यसमा चाहिँ सबै कुरा हरेक अप्सन चाहिँ हामीले देख्न मिल्छ। सो हाम्रो ब्याट्री चाहिँ कति पर्सेन्ट चार्ज छ त्यो पर्सेन्टेज पनि देखिन्छ। त्यसै गरी हाम्रो यहाँ चाहिँ कति पोल चार्ज छ होइन त्यो प्लस पर्सेन्टेजमा र कुन मोडमा चलाइरहेको छौँ है। सब अहिले चाहिँ हामीले मोड चाहिँ युज गरेको छैन। जस्तै अब अहिले हामीमा अब थर्ड मोडमै राखेर चलाउनु मिल्छ। हामीले अहिले मोडको युज गरेको छैन। पछिको मोडलमाहरूमा चाहिँ हामी फर्स्ट सेकेन्ड थर्ड भने चाहिँ अहिले स्विच चाहिँ राखेको छौँ तर युज चाहिँ भएको छैन। अर्को कुरा चाहिँ यहाँ चाहिँ कतिको स्पिडमा घुरिरहेको छ त्यस्तो खालको अप्सनहरू यहाँ चाहिँ मजाले देखिन्छ र कति किलोमिटर हिँडिसक्यो भनेर यहाँ चाहिँ मजाले देखिन्छ। भने चाहिँ यस्ता अप्सनहरू छ जसले गर्दाखेरि हाम्रो एउटा इलेक्ट्रिक बाइकको फिल दिन एकदमै मद्दत गर्छ। सो त्यो भयो र अर्को एकदम राम्रो कुरो भनौँ यहाँ स्टाइलिस टाइपको तपाईँले मिरर हेर्न पाउनुहुन्छ है। हाम्रो जुन अफरोड टाइपको बाइक हुन्छ नि होइन, डट बाइक टाइपको त्यस्तै खालको यहाँ चाहिँ मिरर छ र हाम्रो अहिलेको युथ होइन अहिलेको जेनेरेसन हाम्रो जस्तो केटाहरूलाई म जस्तो केटाहरूलाई तपाईँले एकदमै धेरै रुचाउने भनेको यस्तो खालको बाइक हो। यो बडी डिजाइन चाहिँ जति पनि तपाईँले देख्नु भने हामी नेपालमै डिजाइन गरेको हो। यस्तो एकदम खत्रै खालको देखिने चेसिसहरू जति पनि देखिराख्नु भएको छ। फ्रन्ट चाहिँ जुन बाइक देखिए पनि होइन, ब्याक चाहिँ तपाईँको टोटली चाहिँ हाम्रो स्कुटरको देखिन्छ। डबल क्रेट ग्याडलबाट यो बनेको यो चेसिसको यहाँ चाहिँ तपाईँले देख्नु भने र अर्को यो पाइप जस्तो देखिराख्नु भएको छ यहाँ चाहिँ पछि चाहिँ हामीले फग लाइटहरू चाहिँ मजाले आफ्नो इच्छाअनुसार कस्टमाइज गर्न मिल्ने रहेछ क्या। सो यो चाहिँ अफरोड जुन अफरोड बाइक हुन्छ नि त्यसमा चाहिँ फग लाइटहरू राख्नु भने रातिको बेला अझै झन् मजा दिन्छ। त्यही भएर यो चाहिँ पछि हामीले यसमा कस्टमाइज गर्नु पऱ्यो, अझै केही एट्र्याक्टिभ कुराहरू थप्नु पऱ्यो भने यो चाहिँ हामीलाई एकदमै मजा हुन्छ। र अर्को कुरा थाहा छ तपाईँले यसले सेफ्टी गार्डको पनि युज गर्छ है। जस्तै हाम्रो ले गार्ड भन्छौँ नि है। सो ले गार्डको पनि यसले काम गर्ने भयो। नर्मली हामी इलेक्ट्रिक बाइकहरूमा ले गार्ड त अहिलेसम्म देखेको छैन मैले होइन। सो तपाईँले यसमा चाहिँ ले गार्डको पनि अप्सन पाउनुहुन्छ। यो कुरा मलाई एकदमै प्लस पोइन्ट लाग्यो है यसमा। र अर्को कुरा भनौँ तपाईँलाई यहाँभित्र चाहिँ हाम्रो यहाँदेखि यहाँसम्म चाहिँ ब्याट्री छ है। सो अहिले चाहिँ हामीले चाहिँ यसमा चाहिँ लिड एसिड ब्याट्री नै युज गरेको छौँ। पछि चाहिँ हामी पछि जुन अर्को मोडल आउँछ या यसैलाई चाहिँ हामी पछि चाहिँ लिथियम ब्याट्री मोडल बनाउनेवाला छ जसले चाहिँ 200 किलोमिटरसम्मको रेन्ज दिन सक्छ है। सो ब्याट्रीको कुरो कस्तो हुन्छ भने हामी आफैले यसमा कस्टमाइज गर्न मिल्छ क्या। 100 किलोमिटर हिँड्नु छ 200 किलोमिटर हिँड्नु छ भने त्यस्तो अनुसार चाहिँ हामीले यसमा ब्याट्री राखेर यसको चाहिँ तपाईँको रेन्जहरू बढाउन र घटाउन सकिन्छ। र जतिखेर तपाईँले ब्याट्री धेरै थप्नुभयो भने तपाईँको प्राइस पनि एकदमै बढेर जान्छ। त्यही भएर हामी रिजनेबल प्राइस होस् भनेर अहिलेलाई चाहिँ हामी लिड एसिड ब्याट्री नै थपेको छौँ होइन। सो
लिड एसिड ब्याट्री यो भित्र चाहिँ तपाईँको हाम्रो 6वटा ब्याट्री छ जुन चाहिँ 20 एम्पियरको ब्याट्री हो भने तपाईँको 72 भोल्ट 20 एम्पियरको ब्याट्री यसमा चाहिँ अहिले राखेको छ हामीले पछि चाहिँ यसमा चाहिँ हामी भनौँ न 50 एम्पियरसम्मको लिथियम ब्याट्री पनि मजाले यहाँदेखि यहाँसम्म अटाउन सक्छौँ र यो ब्याट्री निकाल्नु पऱ्यो भने यहाँ माथिबाट चाहिँ नट बोल्ट दिएको छ सबैले खोलिदियो भने भित्र ब्याट्री भयो अर्को कुरा चाहिँ यहाँदेखि यहाँसम्म हाम्रो कन्ट्रोलर छ र यति भाग खाली छ यसमा चाहिँ पछि हामीले अझै केही रिमोटको अप्सनहरू यस्ता सब थुप्रै अप्सनहरू चाहिँ यहाँ चाहिँ थप्न लागि स्पेस राखिदिएको छौँ अब यो बाइकले चाहिँ फेरि स्कुटर बनाएर हेऱ्यो है अघि नै मैले भने नि हाइब्रिडवाला हो भने चाहिँ अब स्कुटर बनाउनको लागि स्कुटरमा बेसिकली कुरो के हुन्छ भने हाम्रो सामानहरू बोक्नले ठाउँ हुन्छ क्या अब यसमा हेर्नु यस्तो खालको ठुलो झोला चाहिँ मैले बोक्न पाइरहेको छु क्या अब यस्तो बोकेर म चाहिँ मजाले हिँड्न सक्ने भयो क्या अब यसमा हेर्नु चाहिँ तपाईँ एकचोटि यहाँ यसमा मैले बोकेँ होइन अब यहाँ चाहिँ खुट्टा राख्नुपर्ने कहाँ खुट्टा राख्ने भने चाहिँ यहाँ खुट्टा राख्ने ठाउँ पनि दिएको छ हेर्नु न कस्तो स्टाइलिस टाइपको बाइकमा पनि यहाँ स्कुटर मोडल र बाइक दुइटै मोडल भएपछि हामीलाई फाइदा चाहिँ यस्तो हुन्छ है सो यो झोला चाहिँ यहाँबाट अब तल झारौँ होइन सो यहाँ चाहिँ तपाईँले देख्नु भने खुट्टा राख्ने ठाउँ मैले अघि पनि भनेको थिएँ होइन यसलाई चाहिँ अलि आफ्नो इच्छाअनुसार अलि तलमाथि चाहिँ गर्न पाउनु एडजस्ट पनि गर्न मिल्ने रहेछ सो यो चाहिँ मलाई मन पऱ्यो है अब कुरो के आयो भने म त यसमा सिङ्गल सिट देखिरहेको छु हामी दुईजना बस्नुपर्ने कसरी बस्ने है मेरो गर्लफ्रेन्डले पछाडि बस्नु पऱ्यो भने छैन ठाउँ भन्नु है तपाईँहरूको जिज्ञासा है सो त्यसको लागि पनि हाम्रो चाहिँ यहाँ चाहिँ सिट चाँडै नै हामी थपेर लिएर आउँदैछौँ भनौँ न यसको अर्को मोडल यो प्रोटोटाइप मोडल थियो अब पछाडि इजिली चाहिँ हामीले यहाँबाट अर्को एउटा सिट राखेर इजिली तरिकाले दुईजना पनि बस्न मिल्छ र अर्को कुरा भनौँ तपाईँले पछाडिको सस्पेन्सन जुन छ नि मोनोसक यस्तो लग्जरियस छ हेर्नु न एकचोटि हेर्दाखेरि त यो सकलेर काम गर्ला जस्तो देखिँदैन तर यस्तो खतरा रहेछ म पनि सक भयो क्या हेर्नु न सो अहिले त हामी अफरोड गरेर पनि हेर्छौँ होइन अफरोड पनि म तपाईँले देखाउनेवाला छु सो 72 भोल्ट 1500 वाटको तपाईँले यसमा चाहिँ बिएलडिसी हब मोटर पाउनुहुन्छ यसको पिक पावरको कुरो गर्नु पर्दाखेरि 2500 देखि 3000सम्म पिक पावर पुग्न सक्छ भने चाहिँ काठमाडौँ बाटोको लागि इनफ पावर छ यसमा सो काठमाडौँको नर्मल उकालो हो यसले मजाले तान्न सक्छ सो आज म तपाईँलाई उकालो ओह्रालो पनि टेस्ट गरेर देखाउनेवाला छु सो भिडियोको लास्टसम्म तपाईँले हेर्नु होला र पछाडिमा जुन देख्नु भने पछाडिको अगाडिको टायर देखिहाल्नु भने एकदम ठुलो ठुलो गोटी भएको मोटो मोटो होइन सो पछाडिमा पनि त अब त्यस्तै राख्नु पऱ्यो नि सो पछाडिमा पनि तपाईँले देख्नु भने अगाडि जस्तै यस्तो खालको गोटीवाला टायर रहेछ र व्हिल साइजको कुरो गर्नु पर्दाखेरि यो चाहिँ 12 इन्चको व्हिल साइज हो हेर्दाखेरि एकदमै ठुलो देखिन्छ यो टायरले गर्दाखेरि हेर्दाखेरि त पछाडिको 14 को टायर हो जस्तो देखिन्छ होला है 14 इन्चको सो पछाडिमा पनि तपाईँले ट्युबलेस टायरको अप्सन पाउनुहुन्छ र अर्को कुरा पछाडिमा हामीले ड्रम ब्रेकको अप्सन राखेको छ अहिलेलाई पछि चाहिँ डिस्क ब्रेकवाला मोडल त तपाईँले हेर्न पाइहाल्नुहुन्छ नि ओके अब यो अफरोड टाइपको बाइक हो भने चाहिँ यसको ग्राउन्ड क्लियरेन्स हाम्रो नेपालको यस्तो खात्रा खुत्रुक बाटो छ भने ग्राउन्ड क्लियरेन्स एकदमै महत्त्वपूर्ण कुरो हो हाम्रो लागि सो यसको तपाईँले यहाँ तलदेखि माथिसम्म हेर्नु भने एकदमै ठुलो ग्राउन्ड क्लियरेन्स रहेछ 250 mm को ग्राउन्ड क्लियरेन्स यसमा तपाईँले पाउनुहुन्छ 250 mm को ग्राउन्ड क्लियरेन्स र अर्को हाम्रो सिट हाइटको कुरो गर्नु पर्दा तलदेखि माथिसम्म यसो काउन्ट गर्नु भने 800 mm सिट हाइट चाहिँ यसमा रहेको छ जसले गर्दाखेरि एउटा म जस्तो म 5'6" को मान्छे हो एकचोटि बसेर हेरौँ न है म 5'6" को मान्छे भए पनि मलाई चाहिँ एकदमै खतरा पुगिरहेको छ कि भने तपाईँ 6 फिटको हुनुहुन्छ भने पनि तपाईँले मजाले यो हाइटले मजाले भ्याउने रहेछ सो मलाई चाहिँ अलिअलि ठिकै जस्तो भइरहेको छ यतिको भयो भने मलाई पुग्छ क्या सो अर्को कुरा चाहिँ यहाँ खुट्टा राख्दाखेरि यस्तो देखिन्छ है केही म फेरि चलाएर देखाउँछु तपाईँलाई है त सो अर्को कुरा चाहिँ यहाँ हेर्नु त एकचोटि म चाबी पनि देखाइदिन्छु यस्तो खालको हामीले अहिले चाबी युज गरेको छौँ पछि खत्रै खालको युज गर्छौँ अहिले त हाम्रो प्रोटोटाइप मोडल हो नि त सो यहाँ अन अफको लागि हामीले यस्तै राम्रो ठाउँमा चाबी राखेको छौँ यहाँ यसरी लाउने अलिक युनिक देखिन्छ क्या यस्तोमा चाहिँ अरू नर्मल बाइकमा हुँदैन सो यस्तो हाम्रो युनिक डिजाइन नै हामीले खासमा बनाउनु खोजेको होइन यसलाई अन गर्ने बित्तिकै अब चाहिँ हाम्रो अन भयो है सो एकचोटि म तपाईँलाई चलाएर देखाउँछु है त सो यसरी अब यहाँ खुट्टा राखेपछि यस्तो खालको देखिन्छ क्या यस्तो खालकोहरू मजाले देखिन्छ क्या सो यो चाहिँ यतिको देख्यो भने चाहिँ यसै एकदम स्टाइलिस टाइपको देखिन्छ क्या सो अहिले हामीले चाहिँ अफरोड टेस्ट गर्ने बेलामा तपाईँलाई मजाले देखाउनेवाला छु र अर्को कुरा चाहिँ अब हामी ह्यान्डल बारमा हेरौँ है अब हाम्रो चाहिँ यहाँ ह्यान्डल बारमा के अप्सन रहेछ के स्विचहरू कहाँ राखेको छु त्यो चाहिँ म तपाईँलाई देखाउन चाहन्छु है सो यो चाहिँ नर्मली हाम्रो जुन अरू इलेक्ट्रिक बाइकमा हुन्छ त्यस्तै खालको थटल है एक्सिलेटर चाहिँ हामीले यहाँ राखेको छौँ है यहाँ चाहिँ एउटा एक्सिलेटर पाउनुहुन्छ तपाईँले अर्को कुरा चाहिँ यहाँ चाहिँ तपाईँले यो चाहिँ यतैतिर चाहिँ हामीले यसमा चाहिँ लाइट अन अफको स्विच राखिदिएको छु यो चाहिँ किल स्विच हो खासमा तर अहिले चाहिँ हामी प्रोटोटाइपमा यो चाहिँ अन अफ स्विच राखिदिएको छ यो लाइटको लागि होइन अर्को कुरा चाहिँ यहाँ हर्नको लागि हामीले अप्सन पाउन सक्छौँ र अर्को कुरा चाहिँ यहाँ चाहिँ साइड लाइटको लागि सो अगाडि पछाडि दुईटैको चाहिँ साइड लाइट बाल्नको लागि यहाँ चाहिँ भनेपछि नर्मल बाइकमा हुने जस्तै अप्सनहरू तपाईँले यसमा पाउनुहुन्छ र यो सट्ट सानो एकदमै सानो मोबाइल जस्तो देखिने एउटा डिस्प्ले छ सो यसले अझै हामीलाई एट्र्याक्टिभ बनाउन मद्दत गर्छ एउटा पछाडिबाट हेर्नुभयो भने तपाईँले यहाँ चाहिँ पछि हामीले नम्बर प्लेट राख्ने अप्सन चाहिँ यहाँ मजाले थप्नेवाला छौँ यहाँ चाहिँ ठिक्क हुन्छ नम्बर प्लेटको लागि यहाँ र यो माथि तपाईँको सिट हुन्छ भने चाहिँ यो ठाउँमा चाहिँ हामी नम्बर प्लेट राख्ने पछि चाहिँ यहाँ चाहिँ तपाईँको यो लाइट भयो ब्रेक लाइट भयो अर्को चाहिँ पछाडिमा पनि साइड लाइट इन्डिकेटर छ र अब हामीले यसमा चाहिँ आफ्नो इच्छाअनुसार पनि साइड लाइट इन्डिकेटर राख्न मिल्ने रहेछ र अर्को कुरा चाहिँ यहाँ चाहिँ हिलो नफाल्नुहोस् भनेर एउटा एकदम एट्र्याक्टिभ टाइप देखिने खालको मोटर गार्ड रहेछ जसले गर्दा हिलो छ्याप्न बचाउन एकदमै मद्दत गर्छ र अर्को कुरा फ्रेमहरूको कुरो गर्नु भने यो चाहिँ एकदमै हल्को हेर्दाखेरि त हल्को रहेछ है तर बलियो पनि के हल्को पनि र बलियो पनि क्या अब तपाईँको मनमा जिज्ञासा होला पक्कै पनि है अगाडिमा त 18 इन्चको व्हिल छ पछाडिमा चाहिँ 12 इन्चको मात्र रहेछ अब यसले रोडको स्टेबिलिटी बढाउँछ कि नै भन्ने तपाईँको एकदमै मनमा जिज्ञासा होला एकचोटि टेस्ट राइड गरेर हेर्नु भने पक्कै पनि थाहा हुन्छ सो मैले पनि टेस्ट राइड गर्दाखेरि वाउ यस्तो खतरा स्टेबिलिटी यसले बनाइरहेको छ भने चाहिँ अहिलेको जति पनि नयाँ मोडलको स्कुटर
बाइकहरू विशेष गरी स्कुटरको कुरो गरेँ बाइकमा पनि यस्तै आउँदैछ जस्तै बाइकमा र स्कुटरमा पनि अहिले फ्रन्टमा चाहिँ अलि ठुलो खालको व्हिल चाहिँ हुन्छ होइन पछाडि चाहिँ सानो खालको हुन्छ त्यसले के गर्छ भने तपाईँको रोडको स्टेबिलिटी बढाउन एकदमै मद्दत गर्छ भनौँ न रोडको पकर भन्छौँ हामी नर्मली कि एकदम सिम्पल भाषामा बुझ्नु पर्दाखेरि बाहिरतिर कन्ट्रीहरूमा तपाईँले देख्नु भने यस्तो खालको रेसिङ कारहरूमा यस्तो खालको चिजहरू युज भएको हुन्छ एक्जो स्केलेटन डिजाइन भएको यो चाहिँ त्यस्तै खालको हामीले पनि राख्न खोजेको छौँ सो मार्केटमा जहिले पनि एउटै खालको डिजाइन भएको बाइक त हामीले देखिरहेकै छौँ केही युनिक गरौँ केही स्टाइलिस गरौँ भनेर यस्तो खालको डिजाइन खासमा राखिएको हो र यो डिजाइनले गर्दाखेरि तपाईँहरूको मन त पक्कै पनि लोभिएको होला जस्तो लाग्दैछ मलाई म त एकदमै भित्रीदेखि खुसी भइरहेको छु र बाटोमा तपाईँले यस्तो खालको यदि बाइक देखिराख्नु भएको छ भने पक्कै पनि तपाईँले रोकेर एकचोटि टेस्ट राइड गर्नु होला तपाईँले पनि वाउ चाहिँ भन्न पक्कै पनि मन लाग्छ होला जस्तो लाग्दैछ र अब नेपालमा यस्तो यस्तो डिजाइनहरू एकदमै धेरै हुन थालेछ र अब तपाईँले पनि नेपालमा यस्तो खालको युनिक डिजाइन भएको इलेक्ट्रिक बाइकहरू पक्कै पनि मार्केटमा देख्न पाउनुहुन्छ अब यो इलेक्ट्रिक बाइकलाई चार्ज गर्न कति टाइम लाग्छ होला है लगभग यो हामीले लिड एसिड ब्याट्री राखेको छौँ त्यही भएर अलि टाइम चाहिँ तपाईँ बढी लाग्न सक्छ होला 5 देखि 6 घन्टामा लगभग फुल चार्ज हुन्छ अहिले पछि चाहिँ लिथियम ब्याट्री राखिसकेपछि हामीले फास्ट चार्जिङको पनि सुविधा लिएर आउने ट्राई गर्दैछौँ है सो चार्ज गर्नु पऱ्यो भने यहाँ चाहिँ नर्मली हामीले चार्जिङ पोर्ट राखेको छौँ इजिली चाहिँ हामी घरमै लगाएर चार्ज गर्न मिल्छ बाहिर लगाएर चार्ज गर्नु पर्दैन सो फास्ट चार्ज गर्नु पऱ्यो भने पछि चाहिँ तपाईँले हाम्रो त्यही अनुसार चाहिँ हाम्रो डिजाइन हुन्छ र अर्को कुरा चाहिँ अहिले हामीले यहाँ लिड एसिड ब्याट्री राखेको छौँ त्यही भएर तपाईँको रेन्ज चाहिँ हाम्रो अहिले नर्मली अहिलेको रेन्जको कुरो गर्नु भने 50-60 किलोमिटर चाहिँ रेन्ज दिने गरेको छ र टप स्पिडको बारेमा कुरो गर्नु पर्दाखेरि अहिलेको चाहिँ 65 मा अहिले हामीले लिमिट गरेको छौँ पछि चाहिँ यसको स्पिड चाहिँ 90 सम्म लाने हाम्रो प्लान छ सो पछि यसको चाहिँ अझै थुप्रै कुराहरू चाहिँ डिजाइन अब फर्स्टमा त हाम्रो अहिले R&D मोडल हो नि त यसमा थुप्रै कुराहरू चाहिँ अहिले चेन्ज गर्न बाँकी छ सो पछि तपाईँले खतरे खालको पाउनुहुन्छ र प्राइसको कुरो गर्नु पर्दाखेरि प्राइस चाहिँ हाम्रो नेपाली बजारमा जहिले पनि प्राइसको कुरो नै आउँछ है सो फर्स्ट अफ अल प्राइस नै गर्दाखेरि प्राइस जति राम्रो भयो त्यति मार्केटमा सेल हुन्छ सो प्राइस चाहिँ हाम्रो यो प्रोटोटाइप मोडल जुन छ अहिले यस्तै खालको मोडल छ यसको प्राइस चाहिँ अराउन्ड 3 लाख जति है लगभग 3 लाख जति चाहिँ हाम्रो राख्ने टार्गेट छ यसमा चाहिँ लिथियम ब्याट्री राखेर पनि त्यस्तै प्राइस आउँछ होला त्यसमा चाहिँ के कम र बढी हुनसक्छ होला त्यो चाहिँ प्राइस अहिले हाम्रो रिभिल भएको छैन पछि चाहिँ तपाईँहरूले हामी चाँडै नै अब यो प्राइस रिभिल भएपछि तपाईँले जानकारी गराउँछौँ अहिले मैले एउटा टेन्टेटिभ प्राइस मात्रै भनेको होइन सो अब यसमा चाहिँ के कुराहरू थप्नुपर्छ घटाउनुपर्छ त्यसले गर्दाखेरि हाम्रो प्राइसहरू कम बढी हुन्छ र अर्को कुरा तपाईँको कस्टमाइज गर्नुहुन्छ जस्तै रेन्ज एकदमै धेरै चाहिन्छ भने त्यो अनुसार पनि तपाईँको प्राइस कम बढी चाहिँ हुनसक्छ है अब यसको फिडब्याक चाहिँ हामीले चाँडै मार्केटबाट हाम्रो साथीहरूबाट जस्तै टेस्ट राइड गर्ने साथीहरूबाट लिइरहेको छौँ है त्यो फिडब्याक पनि तपाईँलाई पछि हामी सेयर गर्ने बेला छौँ र तपाईँहरूलाई यो भिडियो चाहिँ कस्तो लाग्यो त्यसको जानकारी दिन चाहिँ हामीलाई नबिर्सिनु होला कमेन्ट बक्समा टेस्ट राइड गर्न मन छ भने त्यसको लागि मैले नम्बर राखिदिएको छु डिस्क्रिप्सन बक्समा चेक गर्नु होला त्यो नम्बरमा सम्पर्क गरेर तपाईँले टेस्ट राइड गर्नु होला र यस्तो युनिक डिजाइन भएको बाइक एकचोटि तपाईँले टेस्ट गर्नुहोस् र त्यसको फिडब्याक चाहिँ हामीलाई दिनु होला सो अब यो खतरा खालको बाइकलाई उकालो गरेर टेस्ट गरेर हेरौँ न कति भने यसको पिक पावर 3000 वाटसम्म पुग्छ नि त त्यही भएर हो
सो अहिले तपाईँले देखिहाल्नुभयो उकालो ओह्रालो बिचमा रोकेर पनि चलाउँदाखेरि मजाले तान्ने रहेछ सो सिङ्गल राइड गर्दा तपाईँको जुनै पनि उकालो काठमाडौँको लगभग तान्न सक्छ है त्यसमा चाहिँ कुनै डोटै भएन र अर्को चाहिँ हामी यहाँ पछाडि सिट थपेपछि त्यसपछि पनि तपाईँलाई अर्को भिडियो बनाएर अनि उकालो ओह्रालो टेस्ट गरेर देखाउनेवाला छु है तपाईँहरूले फुल भिडियो हेरिसक्नु भयो होला होइन तपाईँहरूको फिडब्याक चाहिँ हामीलाई दिनु होला र अर्को कुरा तपाईँहरूले यो भिडियोलाई चाहिँ एकदम सकेसम्म धेरैभन्दा धेरै सेयर गर्नु होला र हाम्रो सबैजना नेपाली दाजुभाइ समक्ष पुर्याइदिनु होला र सबैसम्म पुग्यो भने हाम्रो चाहिँ एकदम धेरै बनाउने अरू नयाँ नयाँ मोडलहरू पनि हामी चाँडै नै लिएर आउनेवाला छौँ सो तपाईँहरूको फिडब्याक एकदमै आवश्यक छ हाम्रो लागि र नेपालमै बनेको बाइकहरूलाई तपाईँले पनि एकदमै धेरै सपोर्ट गर्नुपर्छ त्यसै जति धेरै सपोर्ट गर्नुभयो त्यति धेरै कम प्राइस चाहिँ हामीले पछि मार्केटमा लिएर आउँछौँ किनभने जति धेरै अहिले त हाम्रो आरएनडीमा अलिक बढी खर्च पर्न गयो होइन सो पछि हामी धेरै क्वान्टिटीमा निकाल्न थाल्यो धेरै क्वान्टिटीमा हामीले बनाउन थालेपछि हाम्रो प्राइस एकदमै कम हुनेवाला छ र हाम्रो मेन फोकस चाहिँ टाइटन मोटर्सको मेन फोकस चाहिँ खासमा के छ भने प्राइसमै नेपाली बजारमा आउँदाखेरि एकदमै रिजनेबल प्राइस हो र सबैले एफोर्ड गर्न सक्ने प्राइसमा आओस् भनेर सो आजलाई यति मात्रै गरौँ तपाईँहरूले भिडियो कस्तो लाग्यो भिडियो मन पऱ्यो भने च्यानललाई सब्सक्राइब गर्नु होला भेट्ने छु नेक्स्ट भिडियोमा आजलाई यति मात्रै ओके बाई बाई एन्ड टेक केयर